ल हट वाटर स्टोरेज ट्याङ्कमा हेर्नु त हजुरहरू कतिको फोहोर रहेछ। ट्युबमा पनि एकदमै हजुरको पुरै माटो हजुरको फोहोर रहेछ। ल फेरि हेर्नु त हजुरहरूले हट वाटर स्टोरेज ट्याङ्कमा तपाईँको यतिको फोहोर रहेछ। आम्मामा हेर्नु त पुरै कालो न कालो डेन्जर माटै रहेछ। ल खतरा माटो छ हो, हेर्नु त हजुरहरू पुरै डेन्जर माटो छ। हामी अहिले सोलर चाहिँ सर्भिसिङ चाहिँ गरिरहेको, दिनभरि घाम लाग्ने तर तपाईँको पानी नतातेर। अनि त्यसपछि उहाँ चाहिँ हाम्रो यता सरले चाहिँ लो भाइ मेरो पनि आएर एकचोटि सर्भिसिङ गरिदिनुपर्छ, मजाले घाम लागिरहेछ तर तपाईँको पानी राम्रोसँग तातिरहेको छैन। हेर्नु त यति माटो थियो, अनि यति माटोमा तपाईँको कसरी पानी तातिन्छ। त्यही भएर हजुरहरूले अब यस्तै हजुरहरू घरमा पनि सोलर चाहिँ सर्भिसिङ गर्नु परेमा हाम्रो जेपी टेक प्राइभेट लिमिटेडलाई सम्झिनु होला। त्यसपछि हामी आएर हजुरको टक्क मजाले सर्भिसिङ गरिदिने हो। ल हेर्नु त तपाईँको यसरी चाहिँ अहिले चाहिँ सर्भिसिङ गरिरहेको। ल हेर्नु त हजुरहरू, ल फेरि तपाईँको अर्को ट्युब चाहिँ खोलिरहेको। ल हेर्नु त तपाईँको कतिको फोहोर रहेछ ट्युबमा, ल सोलरको ट्युबमा। ल यतिको माटो छ। यति माटो भयो भने त पानी कसरी तातिन्छ। त्यही भएर हजुरहरूले टाइममा सर्भिसिङ गर्नु। यो सर्भिसिङको समय भनेको कमसेकम तपाईँको एक सिजन वर्षमा एकचोटि गर्दा झन् राम्रो। अब तपाईँको अब समय मिलेन भने 2 वर्षमा अनिवार्य नै गर्नुपर्ने हुन्छ। सर्भिसिङ गर्यो भने हजुरको ट्युबको पनि आयु बढ्ने भयो, घामले पनि तपाईँको मजाले रनक्कै पानी तात्ने भयो। त्यसपछि हजुरको ट्याङ्कीको पनि तपाईँको आयु बढ्ने भयो र ट्याङ्की चाहिँ फुट्नबाट जोगियो, बच्यो। त्यही भएर हजुरहरूले यो चाहिँ टाइममा चाहिँ सर्भिसिङ चाहिँ कमसेकम 2 वर्षमा चाहिँ अनिवार्य नै गर्नै पर्ने हुन्छ। ल हेर्नु त यति माटो छ। यति माटो भयो भने तपाईँको पानी कसरी तातिन्छ। हेर्नु त पुरै माटो नै आइसकेको छ पुरै। हेर्नु त हजुरहरू यति चाहिँ तपाईँको अब फोहोर आयो भने त कसरी यो तातिन्छ, तात्दैन नि। त्यही भएर हजुरले टाइममा सर्भिसिङ गर्नु। यस्तो चाहिँ हजुरहरू घरमा चाहिँ समस्या भइरहेछ भने यो चाहिँ सर्भिसिङको सङ्केत चाहिँ सोलरले दिइसकेछ। ल हेर्नु हजुरको कमसेकम 2 वर्ष नागिसकेपछि अनिवार्य नै सर्भिसिङ गर्नु। सर्भिसिङ गर्यो भने सबैको यो चाहिँ ट्युबको आयु बढ्नेदेखि लिएर ट्याङ्कीको र पानी पनि हजुरको मजाले घामले मजाले तातिन्छ र ट्याङ्की पनि हजुरको फुट्नबाट जोगिन्छ सर्भिसिङमा। यति चाहिँ फाइदा छ हजुरको। सर्भिसिङ गर्यो भने 5 वर्षको सोलर पनि हजुरको, अब 5 वर्ष चल्ने सोलर पनि 10 वर्ष चल्छ, 10 वर्ष चल्ने सोलर पनि हजुरको 20 वर्ष चल्छ मजाले। हेर्नु तर हजुरको टाइममा यस्तो चाहिँ सर्भिसिङ चाहिँ अनिवार्य नै गर्नै पर्ने हुन्छ। ल अहिले हामी चाहिँ सब ट्युब खोलेर यहाँ तपाईँको राखिरहेको। ल